Ne? Ay ya. Quiero. Was sangan din po rin. Airport जाने वाला मैं खाया होता है जाने पर सौ ग्राम स्टी ओट्स यसमा चाहिँ ल्यापटपहरू हाल्नु पर्ला यस्तो सिरियस क्यामराहरू यसरी हालेर लानु पर्यो यसमा चाहिँ अनि साथीभाइहरूलाई चल्छ अब मेरो लागि चाहिँ यो फ्याट लस जारीमा मैले खाने प्रडक्टहरू मल्टिभाइटामिन छ बिसिए छ यसो प्रोटिन फ्याट बर्न अरू के भन्छ ए लिपोसिस हो लिपोसिस सबै सँगसँगै एउटा जेल पनि हाल्नुपर्छ जेल त सकिन लागेछ अब नयाँ जेल हाल्नुपर्छ यसमा पनि यसमा पनि एक्स्ट्रा रहेछ एउटा जेल यो भ्याक्सिन लानुपर्छ यो भ्याक्सिन कत्तो राम्रो भएको छ किन भन्नुपर्छ सामान सबै रेडी भइसक्यो अब यहाँनिर छु म ट्याक्का लगाएर अब निस्किनलाई रेडी भइसक्यो अब गाडी चलाउन नपाइने भइयो अमेरिका जानु लागेको के त्यही भएर यसो दुलाएर यसो चेन्ज चेन्ज अलिकति मलाई मलाई हजुरले मद्दत गर्नु पऱ्यो है ट्रली ऊ त्यहाँनिर रहेछ ट्रलीसम्म यसो हेल्प गरिदिनु न हजुर तपाईँ कहाँ आउनुभयो त यहाँ अघि मैले उहाँ सरहरूसँग यस्तो लाग्छ हो ए कहाँ जानु आउनुभयो अहिले त्यो एलजी सरकारको नयाँ पोलिसीले गर्दा सामान ल्याउनु पाएको छैन त्यही भएर त्यसैको कुरा गर्न जानु लाग्यो कम्पनी छ ए लास्टै तनाव अँ लगभग लगभग धेरै सामान छैन गइसक्नु भयो एयरभित्र ए ए त्यही त अघि देखेको सल्लाह थियो एयरको साथीभाइ हजुर
सेक्युरिटी चेक गरिसकेपछि अब भित्रपट्टि चेक गर्दा भयो सर. बिहान अलि डाइट कम भएछ, लो कार्ब्स हाई प्रोटिन भनेर एक चम्चा प्रोटिन खाइदिएको, अब 15-17 ग्राम जति कार्ब खाइदिएको, अहिले भोकले ओ माई गॉड. तर ठिक छ, मैले स्याउ लिएर आएको छु, आपतकालीन चिजहरू पनि आफैसँग बोकेको छु. अब मैले खान मिल्ने चिजहरू पनि छ कि छैन हेर, यो फ्याट लस भएको हुनाले है, अब लेट मी ट्राई के पाइन्छ मेरो. त्यो चाहिँ लास्टै दाम है. यहाँ चाहिँ केही होला जस्तो छ है. हो हो, ल पाएन त हौ, के खाना पाइहाल्ला जस्तो छैन. दामी त लास्टै टाइम थियो यार यो. अरे यार, करेन्टको यस्तो पनि आइसक्यो ल. यो चाहिँ हो, यो चाहिँ मैले खाना भने छोडिसकेँ. म कहिले कसो भन्ने ठिकै छ, अहिले चाहिँ नखाएर हौ. यो चाहिँ होला ए, फेरि फ्राइड रहेछ क्या, यो फ्राइड रहेछ, हुन मिलेन. 500 रुपियाँको स्याउ छ, यो लगेजमा स्याउ छ, स्याउ खाने हो, मस्त बस्ने हो, कहाँ गएर बस्नु त यार. अन्त खाली खाली छ यहाँ सबै. फ्याटलस जरीमा हिँड्दाखेरि चाहिँ लास्टै गाह्रो हुने रहेछ होइन, बिहानको मिलपछि यो स्याउ खाँदै लास्टै भोलाएर. ट्राभललाई खाने भनेर मैले दुइटा स्याउ हालेको छु, अनि प्रोटिन स्याम्पल छ, अलिकति एनर्जी विकनेस फिल भयो भने प्री वर्कआउट राखेको छु. अलिकति ग्याप पछि ट्राभल गर्दा मैले एउटा कुरा के थाहा पाएँ भने, पहिला चाहिँ हामी त्यो ट्राभल गर्दाखेरि खोप लगाएको कार्ड हुन्थ्यो नि, ओरिजिनल कार्ड बोकेर हिँड्दा केही फरक पर्दैन. तर अहिले त्यो पनि क्युआरमा निस्केको रहेछ होइन, मलाई ठ्याक्कै आइडिया चाहिँ छैन त्यसलाई कसरी क्युआरमा कन्भर्ट गर्छन्. यदि कोही साथीभाइहरू पनि यसरी कहीँ ट्राभल गरिदिनुहुन्छ, क्युआर कोड आफूहरूलाई चाहिँ त्यो भ्याक्सिनेटेड कार्ड लिएर मात्रै हिँड्नु होला, नत्र चाहिँ समस्यामा परिने रहेछ. म त के गरौँ के गरौँ भयो, धन्न मलाई कतार एयरवेजको शैली सरले मलाई मद्दत गर्नुभयो, उहाँप्रति एकदमै म थ्याङ्कफुल छु. त्यही तपाईँहरू पनि ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ क्युआर कोड जेनेरेट भएको भ्याक्सिनेटेड कार्ड चाहिँ अनिवार्य लिएर आउनु होला. अब म आफ्नो बिल इन्जोय गर्छु.
यदि बोर्डिङ पासमा जोन 1 लेखेको छ भने मात्र गेट नम्बर 6 तर्फ प्रस्थान गरिदिनु होला। जोन नम्बर 2, 3 र 4 को उद्घोषण केही बेरमा गरिनेछ। धन्यवाद। पुरै हाको त किन खिच्दै हैन? अब फेरि भेटौँला अर्को खिचाइमा। साढे बाह्र घन्टा जतिको ट्रान्जिट पछि अब
नेपाल एयरलाइन्स भनेको थिएँ अमेरिकन एयरलाइन्सबाट न्युयोर्क जाँदैछु 12 घन्टामा झन्डै 10 घन्टा सुतेछु म एकदम धेरै सायद त्यो अघिल्लो दिनको टायर्डनेसले होला यताउता खिच्ने खाने केही मतलब नगरिकन सुतेको एकदमै कमजोर भएछु अब अहिले कतारमै छु यहाँ कतारको टाइमअनुसार चाहिँ लगभग 2 बज्न लागिसक्यो 14 घन्टाको फ्लाइट छ अब एकैचोटि न्युयोर्क पुगेर भन्ने कुरा गरौँ फाइनली इमिग्रेसन पनि क्लियर गरेर भित्र छिरिसकेँ अब बाहिर निस्किने हो अनि सर आउँदै हुनुहुन्छ भित्रपट्टि खिच्ने अलिकति हिम्मत गरिनँ मैले किनभने फेरि यत्तिकै नसोचिकन खिच्यो भनेर फेरि फाटा लाएर अर्कोचोटिदेखि अमेरिका आउनु पाउनु भन्दा पनि बर्बाद तर मैले एकजनालाई सोधेको थिएँ पछि ब्यागेज क्लेम गर्ने बेलामा चाहिँ कि भिडियो क्लिक गर्न पाइन्छ कि नै भनेर उसले पनि पाइँदैन भनेर धन्न सोधेर एकदम राम्रो गरेछ तपाईँहरू पनि कतै कहिले यसरी भिडियोहरू खिच्न लाउनु भने एकदम ध्यान चाहिँ दिनुपर्ने रहेछ अनि मैले यसपालि चाहिँ बहुत एउटा राम्रो दिमाग चलाएँ है किनभने लास्ट टाइम चाहिँ मैले ट्रली होइन यस्तो ट्रली लिएर आउनलाई चाहिँ $6 पे गरेको थिएँ र यहाँसम्म आउनको लागि यहाँसम्म सामान इजिली मैले यहाँ केही बिना झन्झट इजिली लिएर आएँ होइन अब ठ्याक्क परेर यहाँनिर हेर्नु मजाले गुरेर ट्याक्क पारेर लिएर आएको छु $6 बचाएँ भनौँ न यसपालि यसो यस्तो भन्दा यसरी अब म वेट गर्दैछु हाम्रो सरलाई कति बेला आउनुहुन्छ फाइनली न्युयोर्क आइपुग्यो फाइनल्ली आइयो अनि सर भेटाउँदै हुनुहुन्छ ल मलाई हेल्प पनि गर्दै हुनुहुन्छ हेलो अनिमेश सर हेलो गुड टु सी यु अब हुन्छ फाइनल्ली अनिमेश सरको रुममा पनि आइसकेँ म ठ्याक्क अब खाना खाने बेला पनि भएको रहेछ भाउजूले खाना रेडी गरिदिनु भयो भाउजूलाई पहिल्यै थाहा थियो होला सायद होइन मैले के खान्छु भनेर ठ्याक्कै सलादहरू छ यहाँ रेडी छ ठ्याक्क अनि यहाँनिर छ एभोकाडो काँक्रा कुकुम्बर अनि त्यसपछि गाजर बहुत दामी हेर्दैखेरि लोभ लागेर अरूभन्दा पनि यो चाहिँ मिस गरेर आऊँ मैले हाम्रो नानी पनि ठुलो भइसक्नुभयो मेरै मोबाइल चलाइरहनु भएको छ
कति दिनसम्म खाना ट्राई गर्न सकिन्छ यस्तो खालको खाना डाइट म ट्राई गर्छु होइन जुन दिन सकिँदैन अब भगवान् जानु है हेरौँ अब के हुन्छ अनि मिस्टर खाऊँ है हुन्छ हुन्छ